नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट द ट्रायंगल इनइक्वालिटी को बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। ट्रायंगल इनइक्वालिटीमा हामीसँग मानौ दुईटा कम्प्लेक्स नम्बर छ। इफ z एन्ड w आर कम्प्लेक्स नम्बर्स, त्यो भयो भने चाहिँ मोड अफ z प्लस मोड अफ w is greater than equals to z plus w है। यसलाई चाहिँ के भन्छौं हामी ट्रायंगल इनइक्वालिटी भन्छौं। तर यो कम्प्लेक्स नम्बरमा ट्रायंगल इनइक्वालिटी बुझ्न भन्दा अगाडि हामी एउटा जनरल केसमा यो ट्रायंगल इनइक्वालिटी बुझ्छौं। मानौ हामीसँग ट्रायंगल एबीसी छ। ट्रायंगल इनइक्वालिटीले के भन्छ भन्दाखेरि यो साइड यहाँ के साइड छ त भन्दा यो ट्रायंगलमा एबी बीसी र सीए भन्ने साइड भयो हैन। एबी बीसी र सीए यो साइड छ। कुनै दुईटा साइड जोड्दा चाहिँ अर्को जुन थर्ड साइड छ त्यो भन्दा चाहिँ के हुनुपर्छ, ठुलो हुनुपर्छ भन्ने चाहिँ इनइक्वालिटी छ। भन्नुको मतलब के हुन्छ भने दुईटा साइड जोडौँ है, एबी प्लस बीसी लाई जोड्दा चाहिँ यो चाहिँ एसी भन्दा चाहिँ के हुनु पर्यो, ठुलो हुनु पर्यो, बराबर या ठुलो हुनु पर्यो है। त्यस्तै एसी प्लस बीसी इज ग्रेटर देन इक्वल्स टु एबी, अनि अर्को भनेको के हुने भयो, एबी प्लस एसी इज ग्रेटर देन इक्वल्स टु बीसी। यो दुईटा कुनै दुईटा साइड जोड्दाखेरि के हुनु पर्यो त, अर्को भन्दा चाहिँ ठुलो हुनु पर्यो, कि बराबर हुनु पर्यो कि ठुलो हुनु पर्यो है। यसलाई नै हामी के भन्छौं, ट्रायंगल इनइक्वालिटी भन्छौं है। अब हाम्रो कम्प्लेक्स नम्बरमा हेरौं। अब मानौ हामीसँग कम्प्लेक्स प्लेनमा यो दुईटा कम्प्लेक्स नम्बर भयो, एउटा जेड अनि अर्को डब्लु छ। यसको रिजल्टेन्ट भेक्टर चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँबाट आउने हुन्छ, यो चाहिँ डायगोनल हुन्छ। भन्नुको अर्थात् यहाँ हामी अब के गर्छौं, इमेजिनेरी प्यारालोग्राम क्रिएट गर्छौं है यसरी, र यसको सल्युसन चाहिँ केले दिने भयो त, यो यसको डायगोनलले है। र यो रिजल्टेन्ट भएको हुनाले यो चाहिँ के भयो त, जेड प्लस डब्लु भन्ने पोइन्ट चाहिँ यहाँ आयो है। अब यो भएपछि यहाँ चाहिँ यो लेन्थ भनेको कति हो, मोड जेड, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो, मोड जेड हुने भयो। अनि यो के भयो त, मोड डब्लु हुने भयो हैन। यहाँदेखि यहाँसम्मको लेन्थ के भयो, डब्लु भयो, मोडुलस। त्यस्तै प्रकारले अब प्यारालोग्राम भएपछि यो डब्लु हो भने यो पनि के हुने भयो, डब्लु नै हुने भयो। यो जेड हुने भयो भने यो पनि के हुने भयो, यो पनि जेड नै हुने भयो हैन। यति भयो। अब त्यसो भए यो पोइन्ट जेड प्लस डब्लु हो भने यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ के हो त भन्दाखेरि मोड जेड प्लस डब्लु हैन त। अब यो ट्रायंगललाई कन्सिडर गरौँ। यो ट्रायंगलमा यो दुईटा साइड भयो अनि यो चाहिँ के भयो, थर्ड साइड हैन। त्यसैले अब ट्रायंगल इनइक्वालिटीले के भन्छ त भन्दाखेरि यो साइड प्लस यो साइड प्लस यो साइड भनेको मोड जेड इज ग्रेटर देन के हुने भयो त, जेड प्लस डब्लु, थर्ड साइड हैन त। यो दुईटा साइड चाहिँ जोड्दाखेरि के भयो त, यो थर्ड साइड भन्दा चाहिँ ठुलो हुनु पर्यो। त्यसैले हामीले यहाँ यो लेख्यौं हैन। यही नै हामीले यो नेक्स्ट स्टेपमा लेख्दा के पाउँछौं, जेड मोड अफ जेड प्लस मोड अफ डब्लु इज ग्रेटर देन इक्वल्स टु जेड प्लस डब्लु है। यसरी हामीले यो कुरा बुझ्न सक्छौं। अब यसलाई हामी के पनि गर्छौं, डिराइभ पनि गर्छौं है। अब हेरौं यो कसरी हुन्छ डेरिभेसन कसरी गर्ने। लेट जेड इज इक्वल्स टु ए प्लस आइबी अनि डब्लु इज इक्वल्स टु सी प्लस आइडी, दुईटा कम्प्लेक्स नम्बर लियो। अब मोड जेड कति हुन्छ त, स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर हैन। त्यसरी नै मोड डब्लु कति हुन्छ त, स्क्वायर रुट अफ सी स्क्वायर प्लस डी स्क्वायर। अब यहाँबाट जेड डब्लु छ हैन, जेड र डब्लु लाई जोडेर हेरौं। जेड प्लस डब्लु जोड्दाखेरि कति पाउँछौं, ए प्लस आइबी प्लस सी प्लस आइडी हैन। अनि यहाँ ए सी रियल नम्बर भयो, ए प्लस सी रियल पार्ट अनि आई कमन लियो भने बी प्लस डी, यो चाहिँ इमेजिनेरी पार्ट भयो हैन। त्यसो भए यो चाहिँ कति हुन्छ त, मोड जेड प्लस डब्लु भनेको स्क्वायर रुट अफ यसको स्क्वायर ए प्लस सी होल स्क्वायर प्लस के हुने भयो त, बी प्लस डी होल स्क्वायर हैन। यति हुने भयो। अब हामीले के एजम्पसन गर्छौं भन्दाखेरि अब हामीले यहाँ के लेख्छौं भने नाउ जेड प्लस डब्लु विल बी ट्रू। यो चाहिँ ट्रू हुन्छ कति बेला, इफ यो ट्रू हुने भनेको यो जेड जुन हामीले उतापट्टि भ्यालु लिएको छौं
जुन यो भ्यालुहरू लिएको छौँ मोड जेडको लागि यो जुन चाहिँ हामीले निकालेको छौँ त्यो चाहिँ के हुनु पर्यो ट्रु हुनु पर्यो। हामीले के लेख्छौँ भने मोड जेड भनेको स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर प्लस मोड डब्लु भनेको सी स्क्वायर प्लस डी स्क्वायर। हामीले यो भ्यालु कहाँबाट लियौँ यहाँबाट लियौँ हैन। अनि इज ग्रेटर देन इक्वल्स टु जेड प्लस डब्लुको मोड कहाँ छ भन्दाखेरि यो ए प्लस सी होल स्क्वायर प्लस बी प्लस डी होल स्क्वायर। त्यसैले ए प्लस सी होल स्क्वायर प्लस बी प्लस डी होल स्क्वायर। अब यसमा हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट स्टेप स्क्वायरिङ बोथ साइड गर्छौँ है। यहाँ पनि स्क्वायर लगाइन्छौँ अनि यहाँ पनि स्क्वायर लगाइन्छ। त्यो भएपछि के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab हुन्छ हैन। त्यसैले ए स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर स्क्वायर रुट भित्र छ, त्यसैले होल स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर भनेको सी स्क्वायर प्लस डी स्क्वायर यसको पनि होल स्क्वायर प्लस 2ab 2a भनेको यो भइहाल्यो स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर अनि बी भनेको कति हुने भयो त 2a इन्टु बी भनेको सी स्क्वायर प्लस डी स्क्वायर हैन। सी स्क्वायर प्लस डी स्क्वायर। अब यतापट्टिको ग्रेटर देन इक्वल्स टु यो पार्ट के भयो स्क्वायर रुट र स्क्वायर के हुने भयो क्यान्सल हुने भयो। त्यसैले के लेख्न सक्यौं ए प्लस सी होल स्क्वायर प्लस बी प्लस डी होल स्क्वायर हैन। अब नेक्स्ट स्टेपमा यो पार्ट ल्याएर यहाँ पनि स्क्वायर रुट र स्क्वायर क्यान्सल हुने भयो। त्यसैले ए स्क्वायर प्लस बी स्क्वायर मात्र रहने भयो प्लस त्यसै गरी यहाँ पनि यो र यो क्यान्सल हुन्छ सी स्क्वायर प्लस डी स्क्वायर प्लस यो के छ त दुईटै स्क्वायर रुट भएको हुनाले एउटै स्क्वायर रुट भित्र पनि हामीले राख्न सक्छौं है। त्यसैले 2 स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर अनि ब्र्याकेट क्लोज गरेर सी स्क्वायर प्लस डी स्क्वायर लेख्न सक्छौं। अनि राइट ह्यान्ड साइड पट्टि के छ ए प्लस सी होल स्क्वायर अनि डी प्लस डी होल स्क्वायर छ हैन। यसलाई हामीले फर्मुलामा खोल्यौं के हुन्छ ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर प्लस यसलाई फर्मुलामा बी स्क्वायर प्लस 2bd प्लस डी स्क्वायर हैन। अब यहाँ के छ भन्दाखेरि यो यता पनि ए स्क्वायर छ यहाँ पनि ए स्क्वायर छ क्यान्सल भइहाल्छ बी स्क्वायर सी स्क्वायर डी स्क्वायर यो सबै क्यान्सल हुने भयो। सो के रह्यो त ए स्क्वायर प्लस बी स्क्वायर अनि सी स्क्वायर प्लस डी स्क्वायर यो चाहिँ के छ स्क्वायर रुट भित्र छ ग्रेटर देन इक्वल्स टु 2ac 2bd भनेपछि 2 कमन लियो भने के हुन्छ त ac प्लस bd आउने भयो हैन। अब 2 2 क्यान्सल फेरि स्क्वायरिङ बोथ साइड गर्ने है यहाँ र यहाँ स्क्वायर लगाइदिने यहाँ र यहाँ स्क्वायर लगाइदिने। त्यो गर्दा के हुन्छ त यो स्क्वायर र यो रुट चाहिँ के हुन्छ क्यान्सल हुन्छ अनि यतापट्टि चाहिँ स्क्वायर लगाएर फर्मुला युज गर्नु पर्यो है। त्यसैले ए स्क्वायर प्लस बी स्क्वायर अनि सी स्क्वायर प्लस डी स्क्वायर हुने भयो ग्रेटर देन इक्वल्स टु एसी प्लस बीडी को होल स्क्वायर छ नि त हैन। त्यसैले के गर्नु पर्यो फर्मुला युज गर्नु पर्यो ए स्क्वायर प्लस 2 ए भनेको त एसी अनि बी भनेको बीडी छ प्लस यो बी स्क्वायर भनेको यहाँ बीडी नै बी स्क्वायर भयो है। त्यसैले बीडी होल स्क्वायर। अब हामी के गर्छौं भन्दाखेरि मल्टिप्लिकेसन गर्छौं मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर सी स्क्वायर सी स्क्वायर ए स्क्वायर र डी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर अब बी स्क्वायर डी स्क्वायर हैन इज ग्रेटर देन इक्वल्स टु ए स्क्वायर सी स्क्वायर प्लस यो कति हुन्छ 2abcd हैन 2abcd प्लस यहाँ बी स्क्वायर डी स्क्वायर हुने भयो। अब यहाँ केही क्यान्सल हुन्छ त राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा भन्दाखेरि हुन्छ ए स्क्वायर सी स्क्वायर बी स्क्वायर डी स्क्वायर दुईटै क्यान्सल भयो है। अब के रह्यो त यहाँ ए स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर अनि यतापट्टि 2abcd रह्यो। अब ए स्क्वायर हामी के लेख्छौं भन्दाखेरि ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर यो 2abcd उतापट्टि चाहिँ यसलाई यतापट्टि ल्याउँछौं है इनइक्वालिटीको यतापट्टि ल्याउँछौं। सो के हुन्छ साइन चेन्ज हुन्छ -2abcd हुने भयो है। र एबीसीडी लाई पनि हामी एबीसीडी नलेखेर के लेख्न सक्छौं एडी बीसी लेख्न सक्छौं किनभने यो फर्मुलामा हामीले लान सक्छौं यहाँ एडी छ यहाँ बीसी छ त्यसैले एडी इन्टु बीसी लेख्यो भने हामीले अहिले फर्मुलामा लान सजिलो हुन्छ। यो के भयो त उतापट्टि केही छैन त्यसैले 0 हुने भयो है। अब यो ए स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर माइनस 2ad इन्टु बीसी भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab को फर्मुलामा गयो है। त्यो भनेको ए माइनस बी को फर्मुला ए भनेको एडी माइनस बीसी होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु
0 को फर्ममा गयो। अब हामीले यो माथिदेखि सल्भ गर्दै आयौँ र हामीले के भन्दैछौँ भने यो जुन हामीले फर्स्टमा लिएको छौँ यो कुरा चाहिँ ट्रु हो। कति बेला भन्दाखेरि यो जुन आउँछ नि लास्टमा अन्तिममा त्यो पनि ट्रु हो भने चाहिँ हामीले के भन्न सक्छौँ, यो पनि ट्रु हो यो पनि ट्रु हो भएपछि चाहिँ फर्स्टमा जुन इनिक्वालिटी हामीले सेलेक्ट गरेको छौँ त्यो चाहिँ के हुने भयो, ट्रु हुने भयो भनेर हामीले यसरी प्रुभ गर्छौँ है। त्यसैले अब पहिला हेरौँ, यो हेरौँ ट्रु हो कि होइन त, यो स्टेटमेन्ट जुन इनिक्वालिटी छ त्यो ट्रु हो कि होइन त। एडी माइनस बिसी होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु 0 आएको छ है। अब यो इनिक्वालिटीलाई हेरौँ, यो के छ भने एडी माइनस बिसी होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु 0। यहाँ ए बी सी डी सबै के हो त, रियल नम्बर हुन्। रियल नम्बर यदि नेगेटिभै छ भने पनि त्यसको स्क्वायर के हुन्छ त, ग्रेटर देन इक्वल्स टु 0 नै हुन्छ। जस्तै मानौँ 1 -1 छ भने यसको स्क्वायर गर्दाखेरि के हुने भयो त, यो ग्रेटर देन इक्वल्स टु 0, किनभने यो ग्रेटर देन 0 नै हुन्छ है। अनि -2 स्क्वायर गर्दा यो पनि ग्रेटर देन 0 हो, 4 हुन्छ होइन। अनि 2 होल स्क्वायर गर्दा पनि यो पनि ग्रेटर देन 0 भइहाल्यो। भनेपछि यो माइनस भए पनि प्लस भए पनि के हुने भयो त, ग्रेटर देन 0 नै हुने भयो। यो पनि ग्रेटर देन 0 नै हुने भयो, यो पनि ग्रेटर देन 0 नै हुने भयो है। अब हामीले यहाँ सल्भ गर्दा कि माइनस पाउँछौँ कि प्लस पाउँछौँ होइन, दुईटामा एउटा पाउँछौँ कि 0 पाउँछौँ। अर्को एउटा चान्स भनेको 0 हुनसक्छ। त्यसैले 0 आयो भने कति हुन्छ, 0 को स्क्वायर भनेको 0 हुने भयो। त्यसैले हामीले के लेख्न सक्छौँ, ग्रेटर देन इक्वल्स टु 0 है। त्यही भएर यो जुन हामीले इनिक्वालिटी पाएको छौँ यो चाहिँ के छ, ट्रु छ भनेर हामी भन्न सक्छौँ। विच इज ट्रु फर अल रियल नम्बर। रियल नम्बरको स्क्वायर भनेको के हुन्छ, अलवेज ग्रेटर देन इक्वल्स टु 0 हुने भयो है। ए बी सी डी जबसम्म यिनीहरू रियल नम्बर हो एबिसिडी तबसम्म के हुने भयो त, साँचो हुने भयो। त्यसैले हामीले जुन फर्स्टमा लिएको छौँ त्यो के हुने भयो त, हेन्स मोड जेड प्लस मोड डब्लु इज ग्रेटर देन इक्वल्स टु जेड प्लस डब्लु भनेर भन्न सक्छौँ। सो यो के भयो त, प्रुफ भयो। अब हामी ट्रायङ्गल इनिक्वालिटी प्रुभ गर्न अल्टरनेटिभ मेथड पनि छ, त्यो हामी हेर्छौँ कस्तो हुन्छ भनेर। हामीले प्रुभ गर्नुपर्ने मोड अफ जेड प्लस डब्लु लेस देन इक्वल्स टु मोड अफ जेड प्लस मोड अफ डब्लु, यो प्रुभ गर्नुपर्ने हो। अब हामीले कहाँबाट सुरु गर्छौँ भन्दाखेरि वी ह्याभ मोड अफ जेड प्लस डब्लु होल स्क्वायर। अब हामीले यो प्रुभ गर्दाखेरि चाहिँ मोडुलसको प्रपर्टीहरू युज गर्छौँ है, डिफ्रेन्ट प्रपर्टिजहरू युज गर्छौँ। जस्तै जुन फर्स्टमा हामी के युज गर्न सक्छौँ भन्दाखेरि मोड अफ जेड होल स्क्वायर भनेको चाहिँ जेड इन्टु जेड बार छ नि त होइन, यो प्रपर्टी युज गरौँ। यो प्रपर्टी युज गर्दाखेरि के हुन्छ त, जेड, यो जेड भनेको चाहिँ जेड प्लस डब्लु हुने भयो नि त, त्यही भएर जेड प्लस डब्लु होल बार। अब यहाँ रिजन चाहिँ के लेख्नु पऱ्यो, मोड अफ जेड होल स्क्वायर इज इक्वल्स टु जेड इन्टु जेड बार विच इज इक्वल्स टु, हामी यसलाई जेड प्लस डब्लु जुन होल बार छ यसलाई चाहिँ हामी ब्रेक गर्न सक्छौँ जेड बार प्लस डब्लु बार, र यहाँ रिजन पनि त्यही लेख्छौँ इज इक्वल्स टु जेड बार प्लस डब्लु बार। यो दुईटालाई मल्टिप्लाई गरौँ, जेड इन्टु जेड बार भनेको जेड जेड बार प्लस जेड इन्टु डब्लु बार हुने भयो होइन। त्यो मल्टिप्लाई गर्दाखेरि हामीले जेड डब्लु बार लेख्ने भयो प्लस डब्लु र जेड बार मल्टिप्लाई गर्दाखेरि डब्लु जेड बार, अनि लास्टमा चाहिँ डब्लु र डब्लु बार यो मल्टिप्लाई भइहाल्यो इज इक्वल्स टु, यो जुन माथिको प्रपर्टी छ यो प्रपर्टी नै युज गर्छौँ, किनभने जेड इन्टु जेड बार भनेको के छ, मोड जेड होल स्क्वायर छ, त्यही नै लेख्छौँ हामीले है। जस्तै जेड मोड जेड होल स्क्वायर प्लस यहाँ डब्लु डब्लु बार पनि त्यही छ है, हामी त्यही युज गर्छौँ। सो जेड डब्लु बार पहिला यताको लेखिहालौँ, अनि डब्लु जेड बार प्लस माथिको प्रपर्टी युज गरेर हामी मोड जेड होल स्क्वायर लेख्न सक्छौँ। रिजन चाहिँ के हो त, सेम हो होइन, जेड जेड बार इज इक्वल्स टु मोड जेड होल स्क्वायर, यो प्रपर्टी युज गऱ्यौँ। अब के गरौँ भन्दाखेरि मोड जेड होल स्क्वायर प्लस यसलाई यो डब्लु मोड अफ डब्लु स्क्वायरलाई अगाडि लेख्यौँ। अब प्लस यहाँ के छ, जेड डब्लु बार छ प्लस डब्लु जेड डब्लु बार छ होइन, यसलाई जेड डब्लु बारै लेखिहाल्यो। अनि यता चाहिँ जेड डब्लु बारलाई चाहिँ हामी एउटा फर्ममा लान्छौँ, जेड यो यसलाई लेखौँ प्लस जेड डब्लु बार प्लस हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै डब्लुलाई डब्लु बार होल बार लेख्न सक्छौँ नि त होइन, कन्जुगेटको पनि कन्जुगेट लेख्न सक्छौँ,
अनि यसलाई चाहिँ कसरी लेख्छौँ भने जेड बार अनि जे छ त्यही लेख्यौँ हैन। डब्लुलाई चाहिँ के लेख्यौँ, डब्लुको बारको पनि बार लेख्यौँ है। अब हामीले डब्लुलाई मात्र चेन्ज गर्यौँ हैन, डब्लुलाई चाहिँ डब्लु बारको पनि बार लेख्यौँ। यहाँ हामीले रिजन पनि लेख्न सक्छौँ, डब्लु इक्वल्स टु डब्लु बार बार हैन, दुईटा बार लगाइदिन्छु नि। यो किन लेख्दैछौँ भन्दाखेरि हामीले एउटा यो प्रपर्टी युज गर्न सक्छौँ, जेड प्लस जेड बार इक्वल्स टु 2 रियल जेड भन्ने प्रपर्टी युज गर्न सक्छौँ। त्यसैले हामीले यो फर्ममा लान खोजेको है। अब त्यसैले हामी के लेख्न सक्छौँ, मोड जेड होल स्क्वायर हैन, यो जे छ त्यही प्लस मोड डब्लु होल स्क्वायर प्लस यहाँ चाहिँ अब हामीलाई जेड प्लस जेड बारको फर्ममा लानु छ, हामीले कम्पेयर गर्नु छ भने जेड डब्लु बार यो भन्ने चाहिँ एउटा जेड जस्तो भयो हैन। अनि अब यसको बार भनेको चाहिँ के हुने भयो त, जेड डब्लु होल बारको पनि होल बार हुने भयो हैन। अब यो फर्ममा आयो हैन। यो फर्मलाई पनि हामीले हेर्यौँ भने जेडलाई कतिवटा बार छ त, जेडको एउटा बार छ अनि डब्लुको चाहिँ कतिवटा बार छ, दुईटा छ नि त। यो होल बार भएको हुनाले जेडको लागि एउटा बार छ अनि डब्लुको लागि दुईटा बार छ नि त। भनेको मतलब यहाँ हामीले अघि जे लेखेका छौँ त्यही नै छ है, यो सेम हो। तर लेख्दा चाहिँ हामी कसरी लेख्छौँ, जसरी 2 माथिपट्टिको रियल जेड युज गर्न खोजेको है हामीले, 2 जेड डब्लु बार। रिजन चाहिँ के हो, सिन्स जेड प्लस जेड बार इज इक्वल्स टु रियल 2 रियल जेड है, यो रिजन चाहिँ हामीले लेख्नु पर्यो। अब यति भएपछि हामीले इज इक्वल्स टु के लेख्न सक्छौँ, मोड जेड होल स्क्वायर प्लस मोड डब्लु होल स्क्वायर प्लस 2 रियल जेड छ नि त हैन, जेड डब्लु बार छ है। अब एउटा प्रपर्टी हामी युज गर्छौँ, त्यो प्रपर्टी के भने रियल जेड इज लेस देन इक्वल्स टु मोड अफ जेड भन्ने छ है। अब यसमा के एड गर्यो भने हामीले के पाउँछौँ, मोड जेड होल स्क्वायर एड गर्यो भने के हुन्छ त, मोड जेड होल स्क्वायर आर रियल जेड इज लेस देन इक्वल्स टु मोड जेड होल स्क्वायर प्लस मोड जेड हुने भयो हैन। अब यसलाई डब्लु स्क्वायर पनि एड गर्यो भने के हुन्छ त, मोड अफ डब्लु स्क्वायर प्लस मोड अफ जेड स्क्वायर प्लस रियल जेड इज लेस देन इक्वल्स टु मोड अफ डब्लु स्क्वायर प्लस मोड अफ जेड स्क्वायर प्लस जेड हुने भयो हैन। भन्नुको अर्थ जुन क्वान्टिटी छ यो चाहिँ के हुने भयो, लेस देन इक्वल्स टु यो टोटल हुने भयो नि त यतापट्टिको हैन। अब जुन हामीले खास युज गरेको चाहिँ रियल जेड इज लेस देन इक्वल्स टु मोड जेड भनेको थियो हैन। हामीसँग चाहिँ के छ, जस्तै 2 छ नि त, त्यही भएर हामीले 2 ले मल्टिप्लाई गर्दा पनि भइहाल्यो है, 2 रियल जेड इज लेस देन 2। अब अरूमा पनि यो तलपट्टि पनि के गर्नु पर्यो है त, यो 2 हाल्ने भयो, यहाँ पनि 2 हाल्नु भयो पर्ने भयो, अनि यहाँ पनि 2 अनि यहाँ पनि 2 हाल्यो भने के भयो त, यो ओभरअल क्वान्टिटी चाहिँ लेस देन हुन्छ भन्नु खोजेको मात्रै हो है। त्यसैले हामी नेक्स्ट स्टेपमा के लेख्छौँ भन्दाखेरि इज लेस देन इक्वल्स टु मोड जेड होल स्क्वायर प्लस मोड डब्लु होल स्क्वायर। अब यसको बदली चाहिँ के लेख्न सक्ने, 2 जेड डब्लु बार। यहाँ हामीले रिजन पनि लेख्न सक्छौँ, रियल जेड इज लेस देन इक्वल्स टु मोड जेड। यो प्रपर्टी युज गरेर हामीले के गर्यौँ, जेड डब्लु बारको फर्ममा चाहिँ यो लग्यौँ है। अब यो स्टेप पछि हामी के गर्छौँ भन्दाखेरि यो इक्वल्स टु, अब यसको पछि चाहिँ इक्वल्स टु हुन्छ हैन। अघि चाहिँ लेस देन भएको हुनाले लेस देन लेख्यौँ, यो स्टेप र यो स्टेपबाट यो स्टेप चाहिँ लेस देन हो। अब चाहिँ बराबर हो भन्नु खोजेको है, मोड जेड होल स्क्वायर प्लस मोड डब्लु होल स्क्वायर प्लस 2, यसलाई ब्रेक गरौँ, मोड जेड अनि मोड डब्लु बार। अनि सिन्स यहाँ के लेख्न सक्छौँ, प्रपर्टी नै भइहाल्यो हैन, मोड अफ जेड डब्लु इज इक्वल्स टु मोड अफ जेड इन्टु मोड अफ डब्लु हुने भयो हैन, इज इक्वल्स टु यसलाई के लेख्न सक्छौँ, मोड जेड होल स्क्वायर प्लस मोड डब्लु होल स्क्वायर प्लस 2 मोड जेड अनि मोड डब्लु। किन कन्जुगेटको मोड भन्नु र कम्प्लेक्स नम्बरको मोड भन्नु एउटै हो। किनभने जस्तै हेरौँ भने जस्तै यहाँ जस्तै ए माइनस आइबी हुने भयो नि त, कन्जुगेट भयो नि। नर्मल हामी कम्प्लेक्स नम्बर चाहिँ ए प्लस आइबी छ भने यसको मोडुलस कति हुने भयो त, ए स्क्वायर प्लस माइनस बी अफ स्क्वायर हुने भयो। यो भनेको नि ए स्क्वायर प्लस बी स्क्वायर आउँछ, यो पनि अलरेडी ए स्क्वायर प्लस बी स्क्वायर नै हुने भयो। त्यसैले यसको मोडुलस र यसको मोडुलस चाहिँ के हुने भयो, सेम हुने भयो। भन्नुको अर्थात् कन्जुगेटको मोडुलस र कम्प्लेक्स नम्बरको मोडुलस के हुने भयो, सेम हुने भयो। त्यसैले हामी यहाँ रिजनमा के लेख्छौँ, सिन्स मोड अफ डब्लु इज इक्वल्स टु मोड डब्लु बार।
यो भनेको चाहिँ के हुने भयो त मोड जेड प्लस मोड डब्लु होल स्क्वायर लेख्ने भयो है। यो चाहिँ के भयो ए प्लस बी होल स्क्वायरको फर्ममा भयो। अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि हामी स्टार्ट गर्दाखेरि हामीले केबाट गरेको थियौँ जेड प्लस मोड अफ जेड प्लस डब्लु होल स्क्वायरबाट सुरु गरेको थियौँ। सो त्यही लेख्यौँ जेड प्लस मोड अफ जेड प्लस होल स्क्वायर इज लेस देन, किनभने यहाँ लेस देन साइन छ होइन, लेस देन इक्वल्स टू, त्यसैले अनि मोड जेड प्लस मोड डब्लु होल स्क्वायर हुने भयो होइन। र यहाँबाट चाहिँ हामी के भन्छौँ दुईटैपट्टि स्क्वायर छ, हामीले काट्दाखेरि के हुने भयो त मोड जेड प्लस डब्लु इज लेस देन इक्वल्स टू मोड जेड प्लस मोड डब्लु, र यो के भयो त हेन्स प्रुभड भयो होइन। हामीले यो नै प्रुभ गर्नुपर्ने थियो, के भयो त प्रुभ भयो, यो भयो। अब अल्टरनेटिभ प्रुफ होइन। अब हामी कक्षाको अन्ततिर आइपुगिरहेछौँ र तपाईँहरूलाई केही होमवर्क दिँदैछु। र पहिलो क्वेसन छ इफ जेड एन्ड डब्लु आर टू कम्प्लेक्स नम्बर्स प्रुभ द्याट जेड प्लस डब्लु मोडको पनि होल स्क्वायर इज इक्वल्स टू मोड जेड होल स्क्वायर प्लस मोड डब्लु होल स्क्वायर प्लस टू रियल जेड डब्लु कन्जुगेट होइन डब्लु बार। सेकेन्डमा छ इफ जेड एन्ड डब्लु आर टू कम्प्लेक्स नम्बर्स प्रुभ द्याट मोड अफ जेड माइनस डब्लु इज ग्रेटर देन इक्वल्स टू मोड अफ जेड माइनस मोड अफ डब्लु। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deobak.edu.np। धन्यवाद।